नमस्ते तपाईहरु सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु म तपाईहरुकै साथी डाक्टर भूपेन्द्र शाह बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टर्नल मेडिसिन विभागमा सहायक प्राध्यापक रूपमा कार्यरत छु मैले गएको हप्ता एउटा रोचक जानकारी दिएको थिएँ त्यो भनेको छाती दुख्ने कारणहरु बारे केही जानकारी दिएको थिएँ र उक्त भिडियोलाई धेरै दर्शकवृन्दले हेर्नु भएको र जानकारीमूलक भयो भनेर कमेन्ट गरिदिनु भएको छ त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद आज भने मैले यस्तै किसिमको प्रकृतिको एउटा विषय लिएर आएको छु त्यो भनेको पेट दुख्ने सम्बन्धी केही जानकारी लिएर आएको छु आजको यस भिडियोमा हामीले पेट दुख्ने कारणहरु के हुन्छन् उक्त कारणका लक्षणहरु चाहिँ के हुन्छन् र त्यसका अनुसन्धान कसरी गरिन्छ र उपचार कसरी गरिन्छ भनेर जानकारी लिएर आएको छु र भिडियो अगाडि बढाउनु भन्दा अगाडि चाहिँ भिडियोलाई शेयर गर्दिन सब्स्क्राइब गर्दिन र यो लाइक म प्रेस गर्दिन भने नभुल्नु होला है हजुरहरुलाई थाहा छ कि थाहा छैन यो जुन पेट दुख्ने समस्या चाहिँ एउटा यस्तो समस्या हो जसको कारणले गर्दा फेरि धेरै जना व्यक्तिहरु ओपीडी आउनु पर्ने र इमर्जेन्सी आउनु पर्ने हुन्छ इमर्जेन्सी र ओपीडीमा आउने बिरामीहरुको समस्याहरु मध्येको एउटा प्रमुख समस्या भनेको पेट दुख्ने समस्या हो यसलाई म सामान्य भाषामा भन्नु पर्दा फेरि हाम्रो पेट भित्र के हुन सक्छ र कहाँ कहाँबाट चाहिँ दुखाइहरु उत्पन्न हुन सक्छ भनेर जानकारी दिन्छु पेटको बाहिरी तहमा सबैभन्दा बाहिरी तहमा हाम्रो छाला हुन्छ त्यसपछि बोसो त्यसपछि मासु हुन्छ त्यसपछि त्यो दुईटा मासुको भित्रपट्टि चाहिँ दुईटा पत्रहरु हुन्छ जसलाई हामीले पेरिटोनियल लेयर भन्छौं र त्यो भन्दा भित्र चाहिँ हाम्रो खाना पच्ने आमाशय त्यसलाई भुँडी पनि भनिन्छ आमा हामी नर्मली चलनचल्तीको भाषामा त्यसलाई हामी भुँडी भन्छौं आन्द्राहरु आन्द्रा हुन्छन् र हाम्रो विशेष गरी दाहिनेतिरको साइडमा दाहिने कोखामातिर चाहिँ हाम्रो कलेजो हुन्छ र देब्रेतिर चाहिँ हाम्रो स्प्लिन हुन्छ र त्यहाँ देब्रे साइडमा हाम्रो प्यानक्रियाज भन्ने एउटा ग्रन्थि पनि हुन्छ पछाडीको भागतिर जुन हाम्रो पछाडीको भागमा जुन ठाउँमा मैले देखाएको छु त्यो ठाउँमा हाम्रो किडनी हुन्छ यो ठाउँमा हाम्रो किडनी हुन्छ भन्ने तल्लोपट्टिमा चाहिँ हाम्रो पिसाब थैली हुन्छ र केटी मान्छेको सवालमा हुने हो भने त्यहाँ पाठे घर र हजुरको पाठे अण्डाशयहरू हुन्छ त्यसो हुनाले यी अङ्गहरूमा कुनै समस्या आयो भने चाहिँ हामीलाई दुखाइ हुने हो जस्तै छालामा कुनै समस्या छ जस्तै छालामा हुने जनिखटेरा भयो छालामा हुने घाउहरू भयो भने हामीलाई पेट दुख्न सक्छ त्यसरी हामीलाई मासुहरू तन्क्योहरू भने पनि हामीलाई पेट दुख्न सक्छ यो पेरिटोनियम भन्ने जुन मैले एउटा दुई पत्रहरू हुन्छ भने थिएँ त्यहाँ चाहिँ धेरै इन्फेक्सनहरू हुनसक्छ विशेषतः नेपालमा देखा पर्ने एउटा टिबीको इन्फेक्सन त एकदमै कमन मात्रामा हुन्छ र त्यसको कारणले गर्दा पनि पेट दुख्न सक्छ त्यसभन्दा भित्र हाम्रो पेट वा आमाशयमा हुने ग्यास्ट्रिकको समस्याले पेट दुख्न सक्छ आन्द्रामा हुने विभिन्न खालको समस्याहरू चुका भयो खानेकुराहरू अपच हुने खालको समस्या भयो आन्द्राका ट्युमरहरूले हामीलाई पेट दुख्न सक्छ त्यसरी कलेजोमा हुने समस्याले पनि हामीलाई पेट दुख्न सक्छ हामीलाई प्यानक्रियाजमा हुने समस्याले पनि पेट दुख्न सक्छ यो किडनीमा हुने इन्फेक्सन अथवा किडनीको स्टोनहरूले किडनीमा किडनीको पाइपको स्टोनले पनि हामीलाई पेट दुख्न सक्छ र पाठेघरमा हुने समस्याले पेट दुख्न सक्ने भयो पिसाब थैलीमा हुने समस्याले गर्न सक्ने भयो र एपेन्डिक्समा हुने समस्याले पनि पेट दुख्न सक्छन् त्यसो हुनाले पेट दुख्ने समस्याको धेरै कारणहरू हुन्छन् र सबै कारणहरूलाई मैले एक एक गरेर केलाउन त थिएँ तर अलिकति समय धेरै लिने भएको हुनाले मैले तपाईँहरूलाई सजिलो हुनको लागि चाहिँ पेट दुख्ने कारणलाई चाहिँ मैले दुई भागमा बाँडेको छु एउटा भनेको चाहिँ एक्युट एब्डोमिनल पेन अथवा क्षणिक खालको पेट दुखाइ जुन चाहिँ पहिला एकदमै स्वस्थ भएको मान्छेलाई अचानक पेट दुख्यो भने हामीले के सोच्ने भन्ने एक खालको त्यसलाई म चाहिँ क्षणिक पेट दुखाइ अथवा स्वस्थ मान्छेलाई अचानक पेट दुख्यो भने के सोच्ने भनेर एक भागमा बाँड्छु भने अर्कोलाई चाहिँ पहिलादेखि अलिअलि पेट दुख्ने व्यक्तिहरूले चाहिँ आफूलाई के समस्या छ भनेर सोच्ने यो दुई भागमा म बाँड्छु है त अब जुन यो क्षणिक रूपमा पेट दुखाइ अथवा पहिला एकदमै बिल्कुलै स्वस्थ भएको व्यक्तिमा अचानक पेट दुख्यो भने चाहिँ त्यसको प्रमुख कारणहरू हामीले जुन देखा परेको भनेको चाहिँ एपेन्डिसाइटिस एउटा महत्त्वपूर्ण कारण हो एपेन्डिक्साइटिस सेकेन्ड भनेको चाहिँ एक्युट ग्यास्ट्रो इन्टेराइटिस थर्ड भनेको चाहिँ गल स्टोन त्यसरी अर्को भनेको चाहिँ हाम्रो किडनी स्टोन यस्तै यस्तै खालका समस्या र अलिकति कुनै कुनै व्यक्तिमा प्यानक्राटाइटिस विशेष गरी एक्युट प्यानक्राटाइटिस भन्ने समस्या र कुनै व्यक्तिमा ग्यास्ट्राइटिसले पनि यसरी पेट दुख्न सक्छ
अब म यसलाई एक एक गर्दै खेलाउँदै जान्छु मैले सबैभन्दा पहिलो कुरा चाहिँ हजुरले एपेन्डिसाइटिस भने एपेन्डिसाइटिस चाहिँ हाम्रो सुरुमा चाहिँ प्राय त्यो नाभि वरिपरि दुख्ने हुन्छ र केही समयपछि त्यो बिस्तारै फैलिएर गएर दाहिने साइडतिर त्यो चाहिँ त्यसको दुखाइ सरेर जान्छ यसरी नाभिबाट सुरु भएको दुखाइ चाहिँ दाहिने साइडतिर सरेर गयो त्यो दुखाइ एकदमै साह्रो गरिकन दुख्यो र दुखाइको साथसाथै एक दुईचोटि उल्टीहरू उल्टी भयो र हल्का जिउ तातेको जस्तो भयो भने चाहिँ एपेन्डिसाइटिस भनेर हामीले सोच्नुपर्छ र यो एपेन्डिसाइटिसको दुखाइमा चाहिँ बाहिरबाट यसरी थिच्ने हो भने चाहिँ जुन ठाउँमा विशेष गरी हाम्रो दाहिने साइडको तल्लो भागतिर थिच्दाखेरि चाहिँ पेसेन्टहरूलाई दुख्ने हुन्छ यो चाहिँ एपेन्डिसाइटिसको मुख्य गुण चाहिँ एपेन्डिसाइटिसको त्यही नै हो अब मैले दोस्रो भनेको थिएँ यो गल स्टोन सम्बन्धी समस्याले हुनसक्छ भनेको थिएँ गल स्टोन भनेको पित्त थैलीको स्टोन हो हाम्रो पित्त थैली चाहिँ ठ्याक्कै कलेजोको तल्लोपट्टिको भागमा दाहिने साइडमा हुन्छ त्यही दाहिने साइडतिर हाम्रो कलेजो हुन्छ त्यो दाहिने साइडमा ठ्याक्कै हाम्रो दाहिने कोखा नजिकै एकदमै साह्रो गर्ने गर्न पेट दुख्यो भने चाहिँ हामीले गल स्टोन भनेर अथवा पित्त थैलीको स्टोन भनेर सोच्नुपर्छ यो पित्त थैलीको स्टोनको दुखाइहरू प्राय खानापछि दुख्ने र कुनै कुनै व्यक्तिहरूलाई त्यो दुखाइसँग साथसाथै उल्टीहरू हुने पनि हुन्छ त्यो चाहिँ पित्त थैलीको स्टोनको दुखाइ चाहिँ यस्तो हुन्छ भने अर्को दुखाइ भनेको चाहिँ मैले अघि भने किडनीको स्टोन हुन्छ किडनीको भागमा पछाडिको ढाँडामा तथा साइडमा पेटको साइडको भागमा अत्यन्त रूपमा दुख्यो र त्यो दुखेर मान्छेलाई उल्टीवाला जस्तो भयो पसिना पसिना जस्तो भयो र एकछिनपछि फेरि हल्का जस्तो भयो भने यो स्टोनहरूको दुखाइ चाहिँ यस्तो खालको हुन्छ यो चाहिँ हाम्रो विशेषतः यो साइडमा हुन्छ र त्यो दुखाइ चाहिँ एकदमै सहने नसक्ने खालको हुन्छ अब अर्को एउटा कारण मैले भनेको थिएँ एक्युट ग्यास्ट्रो इन्टराइटिस यसलाई सामान्य भाषामा भन्दाखेरि आन्द्राको इन्फेक्सन भनेर भनिन्छ आन्द्राको इन्फेक्सन हुँदाखेरि हाम्रो पेट कट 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 खाने हुन्छ प्रायः कतिलाई डिसेन्ट्री भयो भने पनि हुन्छ यो चाहिँ हाम्रो यसको दुखाइ मुख्यतः यो नाभिको वरिपरि जुन अम्बेलिकस भन्छ त्यसको वरिपरि नाभिको वरिपरि कट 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 खाएर दुख्ने हुन्छ र यो दुखाइको साथसाथै बिरामीलाई डायरियाहरू हुने पातलो दिशा लाग्ने दिशामा रगतहरू गएको जस्तो हुने फिज जस्तो हुने कहिले कहिले उल्टी जस्तो हुने भयो भने चाहिँ हामीलाई एक्युट ग्यास्ट्रोइन्टेराइटिस अथवा आन्द्राको सङ्क्रमण भनेर बुझ्छौँ र त्यस हिसाबको अगाडि बढ्छौँ भने एउटा मैले अघि भनेको एक्युट प्यान्क्राटाइटिस भने एक्युट प्यान्क्राटाइटिसको प्रमुख कारण भनेको चाहिँ रक्सी तथा पित्तथैलीको स्टोन हुन्छ र यो कुनै व्यक्तिलाई पित्तथैलीको स्टोन छ तर अपरेसन नगरिकन बसिराख्नु भएको छ र एकदमै साह्रो गरिकन पेट दुख्यो सहन नसकिने गरी पेट दुख्यो भने एउटा सम्भावना भनेको प्यान्क्राटाइटिस पनि हुनसक्छ अर्को भनेको एकदमै धेरै रक्सी खाएको छ 12-13 घन्टापछि एकदमै बढी पेट दुख्यो भने एक्युट प्यान्क्राटाइटिस हुने सम्भावना एकदम बढी हुन्छ त्यसरी अर्को मैले भनेको थिएँ ग्यास्ट्राइटिस भनेर ग्यास्ट्रिकको पेन प्रायः चाहिँ यो जुन ग्यास्ट्रिक भयो भने चाहिँ एकदम लामो समयदेखि अलिअलि अलिअलि भइरहेको हुन्छ तर कुनै कुनै व्यक्तिले एकदमै बढी अब ग्यास्ट्रिक गराउने खालको छ चिल्लो चाप्लोहरू दिएर खानुभएको छ रक्सीहरू खानुभएको छ भने त्यसको कारण गर्दा भोलिपल्टहरू पेट एकदमै साह्रोसँग दुख्यो भने चाहिँ ग्यास्ट्राइटिस पनि हुनसक्छ है त त्यसो हुनाले कुनै व्यक्ति एकदम नर्मल छ भने हामीले सोच्ने भनेको यस्तै यस्तै कुराहरू हुन्छन् यी बाहेक पनि अन्य कारणहरू हुन्छन् त्यो हामी बिस्तारै छलफल गर्दै जाउँला तर एपेन्डिसाइटिस एउटा प्रमुख कारण हो एक्युट आन्द्राको सङ्क्रमण एक्युट ग्यास्ट्रोइन्टेराइटिस अर्को कारण हो स्टोनहरू जुन पित्तमा हुने स्टोन अथवा किडनीमा हुने स्टोन अर्को कारण हो प्यान्क्राटाइटिस अर्को कारण हो यी कारणहरूले धेरै जस्तो व्यक्तिलाई चाहिँ अचानक एकदमै पेट दुख्ने बनाइरहेको हुन्छ र त्यसमा हामी सचेत र सजग रहन आवश्यक पर्दछ है त अब अर्को मैले भाइ भन्छु भनेको थिएँ दीर्घ रूपमा पेट दुखिरह्यो भने के गर्ने त के कारण हुनसक्छ भन्दाखेरि दीर्घ रूपमा पेट दुख्नेको प्रमुख दुई प्रमुख कारण भनेको चाहिँ हामीले देखा परेको भनेको चाहिँ ग्यास्ट्रिक नै हो बेसी गरी कुनै व्यक्तिलाई खाली पेटमा पेट पोलेको जस्तो हुने खाना खाएपछि अहिले आराम हुने के चिल्लो चाप्लोहरू अथवा खाना मिलेको छैन भने पेट दुखिरहेको जस्तो हुने मुखमा ग्यास आउने छाती पोलेको जस्तो भइराख्ने पेट डुम्म भएको भइराख्ने भनेको चाहिँ यो प्राय ग्यास्ट्राइटिस हुन्छ ग्यास्ट्राइटिसको चाहिँ अब सामान्य चलन चल्तीमा खानाले गर्दा मात्रै हो कि भन्ने सोचिन्छ तर त्यो नभएर चाहिँ प्राय एज पाइलोरी भन्ने एउटा कीटाणुले गर्दा हुने भएको हुनाले यदि ग्यास्ट्रिकको लामो समयदेखि पेट दुखिरहेको छ भने ग्यास्ट्रिकको टेस्टको लागि यो एच पाइलोरीको टेस्ट गर्न आवश्यक छ र त्यसको उपचार गर्दाखेरि मात्रै यो निको भएर जान्छ भने अब अर्को भनेको चाहिँ मैले इरिटेबल बाउल सिन्ड्रोम भने विशेष गरी युवा अवस्थामा बढी देखा पर्ने रोग हो जसमा चाहिँ पटक पटक पेट कटक कटक खाइराख्ने खानेकुरा खाएपछि पेटमा अपच भएको हुने पेट दुखिराख्ने कहिले कब्जियत जस्तो दिशा राम्रोसँग नलाग्ने कहिले पातलो दिशा गइराख्ने र एकदम दीर्घ रूपमा हुन्छ र धेरै जस्तो बिरामीले चाहिँ यो ग्यास्ट्रिकको लागि उपचार गर्दा गर्दा एकदम आजित भएर बसिराख्नु भएको हुन्छ र सम्भावित रूपमा उहाँहरूलाई चाहिँ प्रायः इरिटेबल बाउल सिन्ड्रोम भन्ने समस्या भइरहेको हुन्छ र यो पेट दुख्ने प्रमुख कारण नै हो
त्यही कारणहरुले गर्दा चाहिँ हाम्रो पेट दुखिराको हुन्छ तर एउटा केटी मान्छेलाई पेट दुखेको छ र तल्लो साइडमा पेट दुखेको छ भने हामीले पाठेघर सम्बन्धीको समस्या र अण्डाशय सम्बन्धीको समस्याहरुलाई पनि सोच्नु पर्ने हुन्छ त्यसैले उहाँको महिनावारी सम्बन्धीको कुराहरु चाहिँ बुझ्न आवश्यक छ महिनावारी गडबड छ कि छैन धेरै ब्लीडिङहरु हुन्छ कि हुँदैन पनि उहाँहरुसँग हामीले सोध्नु पर्छ र त्यसैले डायग्नोसिस हामीले बनाउँछौं है त यसरी नै हामीले बनाउँछौं अब जाँच पड़ताल गर्दा फेरि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले लागेको भनेको चाहिँ उहाँहरुको कुरा सुनेर अब सामान्य ग्यास्ट्राइटिस जस्तो हो भने चाहिँ हामी दबाई गर्छौं आन्द्राको संक्रमण हो भने दबाईहरु गरेर उपचार हुन्छ तर एउटा प्रमुख जाँच जसले धेरै जस्तो पेटको रोग पत्ता लाग्ने भनेको चाहिँ अल्ट्रासाउन्ड हो अल्ट्रासाउन्ड भनेको चाहिँ यसलाई नेपाली चलनचल्तीको भाषामा भिडियो एक्सरे पनि भन्छ यसले चाहिँ यो बाहिरबाट गर्न सकिन्छ एकदम सामान्य खालको टेस्ट हो हस्पिटलै अनुसार 600 देखि 1000 रुपैयाँसम्म यसको लाग्छ यो टेस्ट गरेको यो टेस्ट गरेपछि प्रमुख रूपमा पत्ता लाग्ने भनेको चाहिँ हामीले स्टोन नै हो जस्तै पित्तमा स्टोन छ कि छैन अथवा हजुरको किडनीमा स्टोन छ कि छैन एपेन्डिसाइटिसहरू भएको छ कि छैन अथवा लिभरको अवस्था के कस्तो छ यस्तो कुराहरू चाहिँ यो अल्ट्रासाउन्डले पत्ता लाग्छ त्यसो भने अल्ट्रासाउन्ड हामी धेरै जस्तो पेसेन्टहरूलाई गराइ नै रहन्छौँ ग्यास्ट्रिकको लागि हामीले युरिया ब्रेस्ट टेस्ट गराउँछौँ र आवश्यक पर्यो 40 वर्षभन्दा बढी नआएको छ भने इन्डोस्कोपी गराउनुपर्ने हुनसक्छ कसैलाई एकदम बढी डायरिया जस्तो भइरहेको छ भने हामीले दिशाको टेस्टहरू गराउनुपर्ने पनि हुनसक्छ यी कुराहरू टेस्ट गरेर लगभग पेट दुखेको कारणहरू चाहिँ धेरै जस्तो अवस्थामा पत्ता लाग्छ र उपचार गर्दा ठिक हुन्छ अब उपचार विधितर्फ जाँदाखेरि चाहिँ अब स्टोन हो विशेष गरी स्टोन्सहरू हो भने चाहिँ अपरेसन विधितिर जानुपर्ने हुनसक्छ त्यसको लागि चाहिँ सर्जन डाक्टर साहबहरूसँग तपाईँले भेट्नु पऱ्यो एपेन्डिसाइटिस हो भने पनि कतिलाई अपरेसन गर्छ कतिलाई यतिकै राखेर पनि बस्नुहुन्छ डाक्टर साहबले त्यो पनि तपाईँले सर्जन डाक्टर साहबहरूसँग गर्नु पऱ्यो ग्यास्ट्रिक हो भने चाहिँ तपाईँ ग्यास्ट्रिकको एच पाइलोरी विरुद्धको थेरापीहरू गर्नुपर्ने अथवा नपर्ने तपाईँले फिजिसियन डाक्टर साहबहरूलाई भेटेर उपचार गर्नुपर्ने हुन्छ तपाईँको जस्तै यो इरिटेबल बाउल सिन्ड्रोम भन्छ जुन दीर्घ रूपमा पेट दुखिराख्ने समस्या हुन्छ यसको लागि पनि तपाईँले फिजिसियन डाक्टर साहबसँग भेटेर सबै कुरा जानकारी लिनुपर्छ यसै गर्दा तपाईँ निको हुन्छ यिनै हुन् पेट दुखेका कारणहरू त्यस हुनाले पेट दुख्ने साथै स्वस्थ मान्छेलाई पेट दुखेको थियो कि अथवा पहिल्यैदेखि पेट दुखेको थियो यसरी हामी छुट्टौँ र पालै पालो कस्तो खालको लक्षण म्याच भएर चाहिँ हेरौँ भिडियो एक्सरे गरौँ र अगाडि बढौँ र धेरै जस्तो पेट दुखाइहरू यसबाट पत्ता लाग्छ र उपचार हुन सम्भव हुन्छ हस् त आजलाई यति नै बाँकी अर्को भेटमा हामी यस्तै जानकारीमूलक भिडियोहरू लिएर प्रस्तुत हुने नै छौँ अर्को पटकसम्मको लागि बिदा दिनुहोस् नमस्ते